सुरु गर्ने छौं हामी कुन मण्डलीमा आइपुगे छौं फिलाडेल्फिया त्यो फिलाडेल्फिया त्यो फिलाडेल्फिया त्यो फिलाडेल्फिया यस वर्ष के हो असला थाहा छ थाहा छैन कुलन फिलाडेल्फिया गयो त धीरज हो र भाइ भाइ प्रतिको प्रेम भन्ने जस्तो लाग्छ मलाई ओके हुन्छ यो पढ्दिन ल फिलाडेल्फियाको मण्डलीको बारेमा प्रकाश तिनको सातदेखि तेह्रसम्म कसले पढ्दै हुन्छ ओके हाम्रो निवास सरले पढ्नुहुन्छ यी कुराहरू त्यसैले भन्दछ जो पवित्र छ जो सत्य छ जसमा धारको सास छ जसले पढ्छ कसैले सुन्ने छैन र जसले सुन्छ कसैले पढ्ने छैन मलाई तिम्रा कामहरू थाहा छ हेर मैले तिम्रा सामान्य ढोका खुला राखिदिएको छु जो कसैले सुन्न सक्दैन तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ तारले तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाम अङ्गीकार गरेका छैनौ हेर सेनाको सभा घरमा त्यो दिनमा मैदान हुन् जो बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ म चाँडै आइरहेछु तिमीसँग जे छ त्यसलाई पक्कै राख र तिम्रो विश्वास चाहिँ मण्डली थियो कि यसो कृष्णले मण्डलीको धेरै तारिफ गर्नुभएको छ ओके विश्वास चाहिँ मण्डली कुनै पनि आलोचना र गलत टिप्पणी नभएको मण्डली तर सिद्ध भनेको छैन ओके कारण हामी अनपर्फेक्ट छौँ जुनसुकै मण्डली पनि संसारमा अनपर्फेक्ट छ तर यति नै यसो कृष्णले सिद्ध बनाउनुहुन्छ 140 बिसीमा एटुलस फिलाडेल्फसले जो पर्गामसको थिए यो सहरमा निर्माण गरेका थिए कि एटुलस फिलाडेल्फसले 140 बिसीमा यो सहर निर्माण गरेको थियो होइन राम्रो प्रगति भएको सहर होइन उन्नति भएको सहर विकसित सहर तर झुटो ईश्वरहरूको आराधनाको केन्द्र थियो यो सहर र भूकम्पको उच्च जोखिम भएको सहर थियो कि त्यस पछाडि हामी यो मण्डलीको बारेमा हेर्नेछौँ कि यो मण्डली सही शिक्षा सिद्धान्त र सही जीवन थियो खाँटी शिक्षाले भरिपुगी भएको ओके खाँटी शिक्षालाई ग्रिकमा कसरी युज गरेको छ त हेल्दी डक्ट्रिन भनेको छ होइन ओके स्वास्थ्य शिक्षा ओके जहाँ कुनै करप्सन छैन जहाँ कुनै रोग छैन ओके खाँटी शिक्षाले चाहिँ सही तरिकाको जीवन ओके हेल्दी लाइफ के छ उत्पादन गर्छ त्यसैले यो मण्डलीमा के थियो सही शिक्षा थियो र सही जिआई थियो अनि गलत शिक्षाले के गर्छ भन्नुहोस् त यदि एउटा विश्वासीलाई हिजो बेला आएर प्रचार गऱ्यो भने के हुन्छ अनैतिकतामा जिउँछ तर यसो ख्रिस्ट आएर प्रचार गर्नुभयो भने केही सुख जस्तै हुन्छ नि त होइन अझ यो मण्डलीमा ख्रिस्टको व्याख्या उहाँलाई पवित्र भनेको छ न पवित्र चाहिँ जहिले पनि परमेश्वरको लागि युज गरेको शब्द हो कि प्रयोग गरेको शब्द जो परमेश्वर हुनुहुन्छ होइन उहाँ यीशु ख्रिस्ट परमेश्वर हुनुहुन्छ ओके उहाँको गुण हो यो ख्रिस्टको ईश्वरत्वको जोड कि उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर प्रकट गरिएको छ ओके
यस पछाडि उहाँको गुणमा उहाँको कार्यमा उहाँको उद्देश्यमा उहाँको वचनमा सब कुरा परमेश्वर के हुन्छ पवित्र हुनुहुन्छ ओके उहाँको प्रेममा उहाँको दयामा उहाँको अनुग्रह सबैमा के हुन्छ पवित्रता प्रकट हुन्छ ओके सम्पूर्ण दुष्टता र दुष्टताको स्वरूप देखि पनि अलग ओके पुरानो करारमा परमेश्वरलाई मात्र पवित्र भनेको छ हैन दोस्रो राज 19 को 22 यसैया 6 को 3 ती ठाउँमा हामी पुरानो करारलाई यतातत्र देख्छौं कि परमेश्वरलाई मात्र पवित्र भनेको ओके त्यसैले येशू ख्रीष्टले यहाँ पकड गर्दै हुनुहुन्छ कि अनि पवित्र भनेर ओके म परमेश्वर हुँ भने सत्य सम्पूर्ण रूपले विश्वासले विश्वास गर्न सकिने ओके ग्यारेन्टी भएको हैन त्यहाँ कुनै दुविधा छैन मानिस केही समय मात्र विश्वास नै हुन सक्छ न ढिलो चाँडो के हुन्छ त्यसमा चुक्छ तर ख्रीष्ट येशू परमेश्वर हुनुहुन्छ पवित्र हुनुहुन्छ उहाँ पूर्ण रूपमा विश्वास गर्न योग्य हुनुहुन्छ ओके के हुनुहुन्छ रे ख्रीष्ट येशू परमेश्वर हुनुहुन्छ पवित्र हुनुहुन्छ र उहाँ पूर्ण रूपमा विश्वास गर्न योग्य हुनुहुन्छ भनेर चाहिँ यहाँ प्रकट गरेको हामी थाहा गर्छौँ ओके प्रकाशको पुस्तक भरिने पवित्रता र सत्यतासँगै परमेश्वरलाई व्याख्या गर्न प्रयोग गरिएको छ यी शब्दहरू ओके पवित्र र सत्यतासँगै परमेश्वरको लागि प्रयोग गरिएको छ होइन प्रकाश 6 को 10 15 को 3 16 को 7 19 को 2 तपाईँले पढ्नुहुने ती कुराहरू भेटाउन सक्नुहुन्छ ओके अब हामी चिफार गर्नेछौँ ल मण्डलीले दाउदको चाबी के हो दाउदको चाबी ओके चाबीले चाहिँ बाइबलमा अधिकार र नियन्त्रण गर्ने कुरालाई जनाउँछ ओके अरू मण्डलीहरू जस्तै चौथर्की रूपमा दुष्टताले समस्या सतर्कले घेरिए तापनि उहाँसँग शक्ति छ उहाँको सार्वभौमिकतामा मानिसको मुक्तिको लागि कुनै पनि ढोका खोल्न उहाँले सक्नुहुन्छ ओके चारैतिर मण्डलीलाई घेरे तापनि दुष्टताले सैद्धान्तिक शक्तिले घेरे तापनि परमेश्वरले मानिसको मुक्तिको निम्ति ढोका खोलिदिन सक्नुहुन्छ कारण के छ उहाँसँग शक्ति छ ओके दाउदको चाबी उहाँसँग छ उहाँसँग अधिकार छ र सम्पूर्ण कुरामाथि उहाँ के हुन्छ उहाँको नियन्त्रण छ उहाँले खोल्नुभयो भने चाहिँ कसैले पनि बन्द गर्न सक्दैन ओके येशू ख्रीष्टले जुन ढोका खोल्नुहुन्छ त्यो कसैले पनि बन्द गर्न सक्दैन उहाँले जे गर्नुभयो त्यसलाई कसैले पनि पल्टाउन सक्दैन ओके उहाँले जे गर्नुभयो त्यसलाई कसैले पनि पल्टाउन सक्दैन कसैले पनि उहाँको राज्यको ढोका र उहाँको आशिषलाई बन्द गर्न सक्दैन ओके कसैले पनि उहाँको राज्यको ढोका र उहाँको आशिषलाई बन्द गर्न सक्दैन बुझ्नुहुन्छ म चाँडो चाँडो गएको छैन नि होइन ठिक छ नि होइन म नोट दिन्छु टेन्सन नगर्नु तर मेरो अक्षर पो बुझ्नुहुन्छ उनले यो मण्डलीसँग खुल्ला ढोका थियो ओके सेवकाईको मण्डलीको ढोका खुल्ला थियो भनेर चाहिँ नयाँ कार्यहरू यत्र तत्र चाहिँ सेवकाईको लागि ढोका खुल्ला गरे भनेर प्रकट गरेको छ ओके सेवकाईको लागि अपर्च्युनिटीको ढोकाहरू खोलिदिनु भयो येशू ख्रीष्टले ओके हामी आउटरिचमा जान्छौँ तर उहाँले मानिसको हृदयहरू खोल्नुहुन्छ ओके हामीले खोल्दैनौँ जुन कुरा हामी गर्न सक्दैनौँ हाम्रो कार्य कहिले पनि त्यसको लागि पर्याप्त छैन ओके मानिसको हृदयको ढोका खोल्नको निम्ति होइन हामी जान्छौँ अभाइलेबल हुन्छौँ उपस्थिति हुन्छौँ तर सम्पूर्ण काम परमेश्वरले गर्नुहुन्छ होइन त्यसैले एकजना मानिस एकजना प्रचारकले भनेको थियो होइन मिसन फिल्ड भनेको चाहिँ जानु र परमेश्वरको कार्यलाई हेरेर आनन्दित हुनु ओके त्यहाँ गएर हामीले कार्य गर्दैनौँ परमेश्वरले कार्य गर्नुहुन्छ र त्यो कार्य हेरेर उहाँप्रति धन्यवादी उहाँको महिमा गर्दै उहाँको आराधना गर्दै बस्ने स्थान हो मिसन फिल्ड भने कतिले बोस लिन्छ होइन कतिले समस्याको रूपमा लिन्छ कतिले मेरो छोराछोरी कसरी पढाउँ त्यो मेरो श्रीमती कसरी पालौँ कसरी राम्रो कपडा लगाउँ ओके मिसन फिल्डमा त थोरै पैसा हुन्छ थोरै सपोर्ट हुन्छ अनि खानेकुराको अभाव हुन्छ कुनै कुरा अनिकाल पनि लाग्छ भन्छ होइन मानिसले तर हामी मिसनलाई सही प्रकारले व्याख्या गर्छौँ भने
हामी मिशन फिल्डमा जान्छौं परमेश्वरले कार्य गर्नुहुन्छ त्यो कार्यलाई हेरेर हामी के गर्छौं रमाउँछौं ओके रमाउँछौं जसरी लुका 15 मा हेर्छौं भने स्वर्गमा चाहिँ के गरेथे स्वर्गदूतहरु रमाएको थिए नि त हैन एकजना व्यक्तिको मुक्ति हुँदाखेरि एकजना मानिस भेटाउँदाखेरि स्वर्गमा चाहिँ रमाहाट भक्ति हैन अति रमाहाटमा चाहिँ हामी सहभागी हुन्छौं अनि आनन्दित हुन्छौं हैन त्यही हो मिशन फिल्डको लागि हैन कुनै समस्याको स्थान हैन बोझको स्थान हैन तर रमाउने स्थान आनन्दको स्थान हो मिशन फिल्ड त्यसैले हामी मिशन फिल्डमा छौं हैन सबै कुरा उहाँले गर्नुहुन्छ मात्र हामी भरोसा गर्छौं र तयार हुन्छौं ओके सबै कुरा उहाँले गर्नुहुन्छ ओके तिमीसित थोरै शक्ति छ नेगेटिभ कमेन्ट हैन ओके तिमीसँग थोरै शक्ति छ यो नेगेटिभ कमेन्ट हैन यो मण्डली संख्यामा थोरै भए तापनि अनि यसले त्यो शक्तिशाली न त्यो शहरमा त्यो शक्तिशाली प्रभाव पारेको थियो अनि शक्तिशाली रूपमा यीशु ख्रीष्टको गवाही प्रस्तुत गरेको थियो अनि उनीहरू थोरै भए तापनि यीशु ख्रीष्टको निम्ति जिएका थिए अनि यीशु ख्रीष्टको नामले इन्कार गरेका थिएनन् र यीशु ख्रीष्टको नामको घोषणा प्रत्येक कुनामा गएर गरेका थिए ओके अनि यस मण्डलीमा मण्डलीको समस्या यो मण्डलीका सदस्य होइन यो मण्डलीको सदस्य पहिलो कोरिन्थी 1:26 भने यस्तै बलवान धनवान बुद्धिवान समाजमा नाम कमाएकोहरू थिएनन् तर पनि त्यस सहरका सहरमा मानिसले छुटकारा पाइरहेका थिए परिवर्तित जीवन जिइरहेका थिए कारण ती मानिसहरूले शक्तिशालीपूर्वक सुसमाचार घोषणा गरिरहेका थिए न पावलले पनि 2 कोरिन्थी 12:9 भन्छन् कमजोरीतामा उहाँको सामर्थ्य सिद्ध हुन सकोस् होइन हामी कमजोर छौँ अझै दुष्ट यो पाप सम्बन्धी कम्प्रोमाइज गर्न सक्दैन कमजोर छौँ भन्नु मतलब ओके हामी गर्न सक्दैनौँ ओके तर पनि परमेश्वरले गर्नुहुन्छ ओके हामी सेवकाई गर्छौँ हाम्रो सामर्थ्यबाट होइन न उहाँको सामर्थ्यताबाट हो ओके हामी सम्पूर्ण कुरा जित्छौँ यो हाम्रो सामर्थ्य होइन तर ख्रीष्टको सामर्थ्यद्वारा हामी सम्पूर्ण कुरालाई जित्छौँ होइन त्यो चाहिँ तिमीसित थोरै छ त्यसमा कुनै आपत्ति छैन कारण तिमी परमेश्वरमा निर्भर भइरहेको छौ अनि तिमी ममा निर्भर भइरहेको छौ अनि तिमीले जितिरहेका छौ कारण मेरो सामर्थ्यमा मेरो बलमा मेरो बुद्धिमा मेरो सब थोकमा तिमी के भइरहेको छौ भर परिरहेको छौ भनेर यसकोसले यहाँ भन्दै हुनुहुन्छ ओके त्यस पछाडि यो मण्डलीले वचन पालना गरिरहेका थिए ओके न अहिले पनि अहिले त्यसको बारेमा भन्छन् होइन तपाईँको आज्ञाहरू मेरो ओरपट मैले लुकाएँ ओके आज्ञाकारिताको प्याटर्नको मार्गबाट दायाँ बायाँ लागेको थिएन कारण उनीहरूको ख्रीष्टप्रतिको प्रेम भएर ओके योहन्ना 14:23-24, 15:13-14 जब हामी थाहा गर्छौँ भने यदि हामी यीशु ख्रीष्टलाई प्रेम गर्छौँ भने उहाँको आज्ञालाई हामी के गर्छौँ पालना गर्छौँ ओके पालना गर्छौँ फर्स्टमा उहाँको वचन सुन्छौँ र त्यसलाई हामी भित्र विश्वास उत्पादन गर्छौँ र सुनेको वचनमा हामी विश्वास मिसाउँछौँ होइन रोमी 10:17, हिब्रू 4:6 बुझ्नुभयो फर्स्टमा हामी के गर्छौँ वचन सुन्छौँ त्यस वचनले हामी भित्र विश्वास उत्पादन गर्छौँ र सुनेको वचनमा विश्वास मिसाउँछौँ भन्नुको अर्थ सुनेको वचनलाई आफ्नो प्राणमा जान दिनु र आफ्नो प्राणमा जान दिनु सुनेको वचनलाई हृदयमा धनवान् छ लुकाइराख्नु कलश 3:16 अब लुकाइराखेको वचनलाई मनन गर्नु र पवित्र आत्माले वचनको प्रकाश दिनुहुन्छ र हरेक परिस्थिति वचनको प्रकाश तर ढिल गर्छु र पवित्र आत्माले सही समयमा के हुनुहुन्छ मलाई त्यो प्रकाश दिनुहुन्छ के त्यसैले जब हामीसँग धनवान् रूपमा उहाँको वचन हामीले हृदयमा लुकाइराखेको छौँ भने पवित्र आत्माले के हुनुहुन्छ त्यो वचनको प्रकाश चाहिँ हामीलाई दिनुहुन्छ त्यो वचनको प्रकाश अनुसार चाहिँ हामी के गर्छौँ दिन प्रतिदिन हामी डिल गर्न सक्छौँ ओके अब हामी दिन प्रतिदिन त्यही आधारमा हिँड्छौँ ओके दिन प्रतिदिन हामी पवित्र आत्माको त्यो वचनको प्रकाशमा हिँड्दाखेरि चाहिँ हामी के हुन्छौँ ख्रीष्टको स्वरूपमा ढालिँदै जान्छौँ ओके योभन्दा महत्त्वपूर्ण कुरा के छैन होइन एउटा विश्वासीको उद्देश्य नै के हो ख्रीष्टको स्वरूपमा ढालिनु ओके ख्रीष्टको स्वरूपमा ढालिनु ओके ख्रीष्टको स्वभावद्वारा हावी हुनु ओके एउटा विश्वासीको जीवनबाट यदि ख्रीष्टको
स्वभाव प्रकट हुन्छ नि त्यो भन्दा आनन्द कुरा के छ यो संसारमा छैन के त्यसैले हामी फ्रिजको स्वभावमा ढालिँदै जान्छौं तिमीले मेरो नाम इन्कार गरेका छैनौ ओके यीशु ख्रीष्टले भन्दै हुन्छ तिमीले मेरो नाम इन्कार गरेका छैनौ यो मण्डली त्यस्तो समयमा जिरेको थियो जतिखेर ख्रीष्टको ईश्वरत्वमा ठूलो प्रश्न थियो संसारले प्रश्नमाथि प्रश्न गरिरहेको थियो झुटा आरोप लगाइरहेको थियो यीशु ख्रीष्टको गलत व्याख्या गरिरहेको थियो तर पनि यो मण्डली जस्तो सुकै प्रेसरमा समस्यामा सतावटमा परीक्षामा आए तापनि उहाँको नामसँग लजाएन चाहे त्यसको जतिसुकै मूल्य किन चुकाउन नपरोस् किन अगाडि मृत्यु नै किन नहोस् खडा भएर सत्यता प्रकट गर्यो र भन्थे यीशु ख्रीष्ट नै साँचो परमेश्वर हुनुहुन्छ ओके यस्तो धेरै इतिहासमा हामी हेर्छौँ भने ठुलो प्रश्न होइन जब बिग ब्याङ थ्योरीको विकास भयो होइन त्यतिखेर धेरै पास्टरहरूले पुलपिट छोडेर बिग ब्याङ थ्योरीलाई अँगालेर हामी देख्छौँ तर यो मण्डलीले त्यस्तो गरेन त्यो संसारको गलत व्याख्या गलत शिक्षा अनि आरोप प्रत्यारोपको बिचमा यो मण्डली के भयो खडा भएर भन्यो कि यीशु ख्रीष्टले परमेश्वरको पुत्र हुनुहुन्छ ओके संसारै हाम्रो विपरीतमा किन नहोस् तर हामी उहाँको नामलाई इन्कार गर्दैनौँ भनेर यी मण्डली र हामी खडा भएको देख्छौँ ओके तपाईँहरूलाई थाहा छ बिली ग्राम बट इम्पोर्टेन्ट बिली ग्राम थाहा छ नि तपाईँहरूले थाहा छ चिन्नुहुन्छ नि चिन्नुहुन्छ ओके बिली ग्राम बट इम्पोर्टेन्ट चाहिँ एउटै बाइबल कलेजको सेमिनारीमा पढेका थिए दुवैजना इभान्जेलिस्ट थिए दुवैजनाले बाइबललाई विश्वास गर्थे तर त्यतिखेरको समय बिग ब्याङ थ्योरीले चाहिँ होइन बिग ब्याङ थ्योरीले चाहिँ संसारलाई जितिरहेको थियो संसारको ठुलो ठुलो कलेजमा तीहरू पढाइरहेको थियो र धेरै साइन्टिस्टहरूले पनि ती कुरालाई विश्वास गरेको थिए संसार नै उल्टेको देखेर बाइबललाई गलत हो भनेको देखेर टेम्पलटनले के गरे प्रचार गर्न छोडे बाइबल प्रचार गर्न छोड्यो र ब्याकस्लाइड भयो ओके तर बिली ग्राहमले के गरे बाइबल नै परमेश्वरको सत्य सत्य वचन ओके यीशु ख्रीष्ट नै सत्य हुनुहुन्छ यीशु ख्रीष्टले नै सारा सृष्टि बनाउनु भएको भनेर के गरे अँध्यारोको बिचमा पनि के गरे खडा गरे यीशु ख्रीष्टको ज्योति प्रकट गरे र त्यस पछाडि लुइस क्यारोलले एउटा बुक लेखेको छ केस फर फेथ भन्ने त्यो बुक लेख्दाखेरि उसले इन्टरभ्यू दिन जान्छन् कि टेम्पलटनलाई सम्पूर्ण इन्टरभ्यू दिएपछि लास्टमा सोध्छन् तपाईँले के गुमाउनु भयो उसले भन्छन् मैले ख्रीष्टलाई गुमाएँ म त्यसमा मैले गुमाएको कुरामध्ये ख्रीष्ट महत्त्वपूर्ण हुनुहुन्थ्यो ओके म त्यो बिचमा खडा भएको बिली ग्राम जस्तै हुने थिएँ तर मैले त्यो अवसरलाई गुमाएँ भनेर के गरेको छन् पछुतो गरेको हामी थाहा छौँ यदि बिली ग्रामले त्यो समयमा कम्प्रोमाइज गरे भने के हुन्थ्यो महान प्रचार भनेर चिनिन्थ्यो त्यसैले यी मानिसहरूले यी मण्डलीको व्यक्तिहरूले अथेरोमा पनि यीशु ख्रीष्टलाई विश्वास गरिरहेका थिए ओके उनीहरूको अगाडि मृत्यु नै किन नहोस् तर यीशु ख्रीष्टको नाउँलाई इन्कार गरेको हामी थाहा गर्दैनौँ ओके उनीहरूले इन्कार गरेन अब यो मण्डलीको चारवटा विश्वास एउटा मण्डलीको जससँग यस संसारमा शक्तिशाली गवाई छ भने चारवटा विशेषताहरू हुन्छ ओके जुन मण्डली चाहिँ यो संसारसँग शक्तिशाली गवाई दिइरहेको छ भने चारवटा विशेषता हुन्छ एउटा हो एउटा अवसरको ढोका जो परमेश्वरले खोल्नुहुन्छ ओके मिनिस्ट्रीको ढोकाहरू परमेश्वरले खोलिदिनुहुन्छ दुईमा आफैमा शक्ति दिन हीनताको महसुस गरेको भन्नु ख्रीष्ट बिना शक्तिहीन छौँ तर हाम्रो साथमा ख्रीष्ट हाम्रो साथमा हुनु भएर शक्तिशाली छौँ ओके म केही पनि होइन तर ख्रीष्ट नै सब थोक्नुहुन्छ भन्ने गवाही हुन्छ ओके तिनमा परमेश्वरको वचनको लागि प्रतिबद्ध हुन्छ एउटा मण्डली प्रचार गर्न शिक्षा दिन उसको मेन प्रायोरिटी नीति हुन्छ जति वचन सक्रिय साथ प्रचार हुन्छ त्यति नै मण्डलीमा पवित्र आत्माको सक्रियता हुन्छ सक्रियता बढ्छ उहाँ सक्रिय हुनुहुन्छ र ख्रीष्टको उपस्थितिलाई त्यति नै धेरै हामी के गर्न सक्छौँ अनुभव गर्न सक्छौँ यदि मण्डलीमा सक्रिय साथ वचन प्रचार गर्नु र त्यस पछाडि चौथो नम्बरमा पूर्ण शिक्षागत इमान्दारीता हुन्छ ओके डक्ट्रिनल इमान्दारीता हुन्छ त्यहाँ उसले कुनै पनि कम्प्रोमाइज गर्दैन चाहे जस्तो सुकै अवस्था किन्नुहोस् कुनै पनि कम्प्रोमाइज नगरिकन उसले के गर्छ
बाइबल 100% परमेश्वरको वचन हो यो नै मेरो लागि परमेश्वरको निम्ति जिउने इनफ छ भने के हो छ उसले घोषणा गर्छ अके यो चारवटा विशेषता एउटा संसारमा शक्तिशाली रूपमा गवाइदिएको मण्डलीसँग हुन्छ ओके ओके यस मण्डलीलाई ख्रीष्टको प्रतिज्ञा अनि ख्रीष्ट येशूले प्रतिज्ञा दिनुहुन्छ अनि उत्साह दिनुहुन्छ यो मण्डलीलाई ओके एकमा मण्डलीका शत्रुलाई लाजमा पार्नेछु भनेर उहाँले के भन्नुहुन्छ प्रतिज्ञा गर्नुहुन्छ एक दिन थाहा गर्छन् परमेश्वरको सन्तानलाई को गिजाइरहेको रहेछु होइन परमेश्वरको सन्तानलाई पनि मारेको रहेछु परमेश्वरको सन्तानलाई पनि घृणा गरिरहेको छु भनेर यो संसारका मानिसले एक दिन थाहा गर्छन् र प्रत्येक कुरा यीशु ख्रीष्टको अगाडि टेकिनेछ ओके र प्रत्येकजनाले यीशु ख्रीष्ट नै परमेश्वर हुनुहुन्छन् के गर्छन् स्वीकार गर्छन् त्यसैले भन्दै हुनुहुन्छ कि मण्डलीको शत्रुलाई म घुँडा टेकाउनेछु ओके लाजमा पार्नेछु र उहाँसँग मण्डलीको लागि विशेष योजना छ र दुईमा दस पदमा होला होइन तिमीले मेरो धीरजको वचन पालन गरेको छौ यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नको लागि निम्ति सारा संसारमा थिए आउनेछ ओके यो चाहिँ महासङ्कटदेखि मण्डलीलाई यीशु ख्रीष्टले बचाउनुहुन्छ कारण यीशु ख्रीष्टको दुलै हो ओके यीशु ख्रीष्टको दुलै हो मण्डली र मण्डलीलाई महासङ्कटको बिचबाट लानुहुन्न तर महासङ्कट स्टार्ट हुनुभन्दा अगाडि नै यीशु ख्रीष्टले मण्डलीले के भन्नुहुन्छ स्वर्गमा राप्चरद्वारा उठाउनुहुनेछ ओके महासङ्कट पृथ्वीमा आउँछ तर मण्डली चाहिँ ख्रीष्टसँग स्वर्गमा रमाइरहेको हुन्छ ओके ख्रीष्टको विवाह भोजमा होइन रमाइरहेको हुन्छ ओके त्यसैले यहाँ प्रतिज्ञा गर्नुहुन्छ ओके त्यस पछाडि अर्को छ बाह्र पदमा ओके जसले जय पाउँछ उसलाई म मेरो परमेश्वरको मन्दिरमा एउटा खाँदो बनाउनेछु र ऊ कहिले बाहिर जाने छैन अनि म उसमाथि मेरो परमेश्वरको नाम मेरो परमेश्वरको सहरको नाम जो नयाँ यरुशलेम हो जो मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउनेछ र मेरो नयाँ नाम लेखिदिनेछु जसको कान छ उसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ ओके तिलक यो चाहिँ स्थिरता अचल हो यो चाहिँ एउटा आदरको आदर जनाउँछ होइन अनन्तको स्थानमा विश्वासीको आदर हुन्छ ओके परमेश्वरको मन्दिरमा यो तिलक रहन्छ स्वर्गमा होइन कहिले बाह्र छैन बाहिर जाने छैन भनेको अनन्तको महिमामा ख्रीष्टद्वारा सुरक्षित हुन्छ मण्डली ओके केही पनि कुराले मण्डलीलाई हल्लाउन सक्दैन यसलाई हटाउन सक्दैन तर ख्रीष्टले के गर्नुहुन्छ सुरक्षित राख्नुहुन्छ ओके तपाईँलाई थाहा छ संसार त्यतिखेरको समयमा फिलाडेल्फियाको स्थानमा चाहिँ भूकम्प जाँदाखेरि चाहिँ होइन त्यहाँको मानिस मरेको निम्ति चाहिँ पिलर बनाएर अनुहार गरिन्थ्यो ओके आदर गरिन्थ्यो र त्यहाँको मण्डलीको पिलर हुनु चाहिँ के अरे त्यहाँको मण्डली हुनु चाहिँ त्यहाँको मन्दिरको पिलर चाहिँ एकदम आदरको कुरा थियो होइन तिनीहरूको नाम त्यहाँ लेखिनु चाहिँ तर यसो ख्रीष्टले भनिदिन्छु म तिमीहरूलाई स्वर्गको होइन स्वर्गको पिलर बनाउनेछु ओके परमेश्वरको मन्दिरको पिलर हुनेछु तिमीहरू ओके तिमीहरूलाई कसैले पनि मबाट खोसेर लान सक्दैन तिमीहरू सुरक्षित हुनेछौ ओके मेरो परमेश्वरको नाम लेख्ने लेख्नेछु ओके वी आर बिलोङ टु गड भनेको होइन यो हामी परमेश्वरका हौ मण्डली परमेश्वरसँगको व्यक्तिगत घनिष्ठ सम्बन्ध हुन्छ जो सदाको लागि भनेर यहाँ भनिएको छ ओके परमेश्वरको सहरमा नाम ओके हामीसँग स्वर्गको नागरिकता हुन्छ विश्वासीसँग फिलिपी तिनको बिच ओके स्वर्गमा ख्रीष्टको महिमित मुहार हेर्नेछौँ अनि प्रकाश बाइसको चाप र सदाको लागि सुरक्षित साथ उहाँको महिमामा रहनेछौँ ओके ल विश्वासीको लागि ख्रीष्टको मुहार हेर्न जति आनन्दको कुरा केही पनि छैन जतिखेर हामी ख्रीष्टको मुहारलाई हेर्छौँ त्यतिखेर दुलहैले हेर्दिनन् आफ्नो वस्त्रलाई भन्ने थाहा छ तपाईँहरूलाई संसारको दुलहैले के गर्छ थाहा छ ऐनामै हेर्छौँ होइन म कति राम्री छु कता कपडा मिलेको छ कि छैन मेकअप कता बिग्रियो कि बिग्रिएन आफू केन्द्रित हुन्छ नि त होइन बिहाको दिन त हो नि होइन हो जेन एटलिस्ट हामी हाम्रो सुन्दरतालाई त्यतिखेर धेरै ख्याल गर्छौँ ओके धेरै ख्याल गर्छौँ
तर जब हामी स्वर्गमा हुन्छौं येशू ख्रीष्टले सम्पूर्ण महिमाले भइराउनु हुन्छ के दुलहीलाई त्यहाँ कुनै पनि महिमाको कमी हुँदैन आफ्नो दुलहीले त्यस्तै सिंगारेको हुन्छ हैन सिंगार्नु हुन्छ उहाँले तर जब हामी उहाँको मुहारलाई हेर्दाखेरि हेर्दिनन् दुलहीले आफ्नो वस्त्रलाई भन्ने मतलब उहाँको महिमाले हामीलाई त्यत्रो पहिराउनु भएर पनि हामी त्यो हामीले पहिरेको वस्त्र भन्दा पनि उहाँको मुहार चाहिँ हाम्रो निम्ति आनन्दको स्रोत हुन्छ त्यसैले हाम्रो निम्ति विश्वासीको निम्ति होइन उहाँको मुहार हेर्नु जति आनन्दको समय कुनै पनि हुँदैन भनेर प्रकाशको पुस्तक 22:4 ओके 22:4 हुनसक्छ होइन त्यहाँ चाहिँ व्याख्या गरेर हामी थाहा गर्छौँ ओके एक दिन अवश्य पनि हामी हेर्नेछौँ ओके अन्तिम मण्डली लाउडेसियामा भएको मण्डली ओके कसले पढ्नुहुन्छ ओके हाम्रो विशालले पढ्नुहुन्छ अनि लाउडेसियाको मण्डलीलाई मण्डलीको दूतलाई योजेक कुरा हामी विश्वासयोग्य र साँचो साक्षीमा पढ्नु शुद्ध सृष्टिको शासकले भन्दछ मलाई तिम्रा कामहरू थाहा छ तिमी चिसो पनि छैनौ तातो पनि छैनौ चिसो कि तातो भए त हुन्थ्यो किनकि तिमीमा तातेछौ न चिसो छ न त तातो यसकारण म तिमीहरूलाई मेरो मुखबाट उपलब्धि दिनेछु म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भने तिमीहरू भन्दछौ तर तिमीहरूलाई थाहै छैन कि तिमी दुःखी गरिणीय दरिद्र अन्धा र नाङ्गा छौ यसकारण भनी मलाई आगोले खाएका सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेता वस्त्र र तिमीले देख्न सक भने तिम्रा आँखामा लाग्नलाई मलम यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु जतिले म माया गर्छु म तिमीहरूले हप्काउँछु र ताडना दिन्छु यसकारण उत्साहित पश्चाताप गर हेर म ढोकामा उभिएर ढोकाले जान्छु कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँभित्र बस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ जसले दिन्छ त्यसले म मेरो सिंहासनको सिंहासनमा मसित वचन दिँदैछु जसरी म आफैले पनि जितेँ र मेरा पिताको उहाँको सिंहासनमा बसेको छु जसको काम छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ हामी यो अत्यन्तै धनी धनी थियो होइन यो सहर अत्यन्तै धनी सहर थियो तिन कुरामा अत्यन्तै धनी थियो होइन बैङ्किङ जगतमा राम्रो पहुँच थियो बैङ्किङ जगतमा औषधि उपचारमा व्यापारिक जगतमा के थियो यो अत्यन्तै रूपमा धनी थियो यो तिनवटा कुराले यो सहर अत्यन्तै रूपमा धनी थियो ओके एक समयमा यो सहर भूकम्पद्वारा नष्ट भएको थियो तर कुनै पनि सरकारी सहयोग बिना आफ्नै पैसामा पुनर्निर्माण गरेको थिए यहाँका मानिसहरूले ओके त्यो सहरलाई फेरि राम्रो सुसञ्जित सहर निर्माण गरेका थिए त्यति धनी थियो यो मण्डली होइन यो सहर ओके यो मण्डलीसँग भौतिक रूपमा सहर थोक थियो कारण धनी सहरमा बसेको कारणले यहाँका मण्डलीको विश्वासीहरू पनि एकदम धनी थिए भौतिक रूपमा उनीहरूसँग कुनै पनि कमी थिएन उनीहरूसँग सब थोक थियो जस्तै इक्जाम्पलको लागि अहिले धनी भवन के हुन्छ लग्जरियस गाडी हुन्छ होइन लग्जरियस घर हुन्छ के हुन्छ होइन पैसा जहाँबाट निकाल्यो त्यहीँबाट हुन्छ होइन इनफ हुन्छ होइन अरू के हुन्छ राम्रो पोसाक हुन्छ खानालाई राम्रो स्ट्यान्डर्ड होटलहरू हुन्छ होइन सब थोक हुन्छ होइन त्यसैले यतिखेरको यी मण्डलीहरू भौतिक रूपमा सब थोक थियो यिनीहरूसँग तर यिनीहरू के थियो के थियो यिनीहरू मन तातो थियो ओके मण्डलीको अन्तिम समयलाई पनि जनाउँछन् धेरैजना विद्वानहरूले विश्वास गर्छन् होइन ऱ्याप्चर हुनु अगाडिको मण्डली ओके अब येशु ख्रीष्टले के भन्नुहुन्छ फर्स्टमा आमेन के भन्नुहुन्छ आमेन यसको अर्थ परमेश्वरले जे भन्नुहुन्छ त्यो सत्य र निश्चित हो ओके परमेश्वरले जे भन्नुहुन्छ त्यो सत्य र निश्चित हो उहाँ ख्रीष्ट आमेन हुनुहुन्छ कारण सम्पूर्ण प्रतिज्ञा उहाँले के हुनुहुन्छ पक्का गर्नुहुन्छ होइन पुरा गर्नुहुन्छ ओके उहाँले जे भन्नुहुन्छ
त्यो पूरा आगमन हुन्छ र त्यस पछाडि दोस्रोमा के भनिन्छ भन्नुस् त विश्वास योग्य र सत्य साची त्यो विश्वास योग्य र सत्य साची उहाँ पूर्ण रूपमा विश्वास गर्न योग्य पूर्ण रूपमा सही र उहाँको गवाही जहिले पनि के हुन्छ विश्वसनीय हुन्छ ओके विश्वसनीय हुन्छ ओके परमेश्वरको सृष्टिका मूल हुनुहुन्छ ओके ख्रीष्टको सृष्टि ख्रीष्ट सृष्टिको स्रोत हुनुहुन्छ र सुरुवात गर्ने उहाँ नै हुनुहुन्छ भन्नु मतलब उहाँ सम्पूर्ण सृष्टिको शासक हुनुहुन्छ ओके उहाँ सृष्टि गरेको पहिलो होइन तर उहाँद्वारा नै के भयो सम्पूर्ण सृष्टि भयो र सम्पूर्ण सृष्टिमाथि कसको अधिकार छ उहाँको छ उहाँ नै सृष्टिको शासक हुनुहुन्छ कि सृष्टिको मूल भनेको शासक भन्ने शब्द युज गरेको छ ओके उहाँ नै सृष्टिको शासक हुनुहुन्छ ओके समग्र रूपमा म जे भन्छु यो सबै हुँ र सत्य छ ओके म जे भन्छु त्यो सबै हुँ र सत्य छ ओके ओके अब 15 मिनटमा सक्नेछौँ होला हामी यो मण्डलीलाई चिरफार गरेर एउटा चिकित्सकले जस्तो होइन कहाँ कहाँ रोग छ कहाँ कहाँ कमजोरी छ कहाँ कहाँ भ्याक्सिन हाल्नुपर्ने हो सबै हेर्छ होइन अघि यो मण्डलीले यसो कसले कुनै राम्रो भने भन्नुभएको छैन ओके राम्रो टिप्पणी गर्नुभएको छैन तिनीहरूको विफलता देखाइदिनुहुन्छ र सँगै उपचार पनि देखाउनुहुन्छ ओके तिनीहरू कुन ठाउँमा कमजोरी छन् त्यो देखाउनुहुन्छ त्यो कमजोरीलाई कसरी विफल पार्ने होइन त्यो कमजोरीलाई कसरी विफल पार्ने भनेर उहाँले उपचार पनि देखाउनुहुन्छ उहाँले लडेको स्थान र उठ्ने बाटो देखाउनुहुन्छ भने कहाँबाट बाटो बिराएको छौ र सत्य मार्ग कुन हो यसो ख्रिस्टले ती मण्डलीलाई बताउँदै हुनुहुन्छ ओके यो मण्डलीमा तिनवटा विशेषताहरू थियो अब यो मण्डलीसँग तिनवटा विशेषताहरू थियो के गरिरहेको थियो एउटा सम्झौता गरिरहेको थियो ओके सम्झौता गर्नु भनेको कम्प्रोमाइज गर्नु ओके सम्झौता गर्नु जति गलत कुरा केही पनि छैन ओके सम्झौता गरिरहेको थियो होइन 15-16 पदमा त्यो कुरा हामी थाहा गर्छौँ ओके मन तातो पूर्ण रूपमा परमेश्वरको लागि थामिन नसक्नु थियो यसो ख्रीष्टले त्यही भएर भन्नुहुन्छ म उकल्दिन्छु ओके मलाई तातो कफी मनपर्छ गणेशले दिनुभएको उदाहरण है मलाई तातो कफी मनपर्छ र गर्मीमा कोल्ड कफी मनपर्छ तर मन तातो भने ओहो के गर्छु म ओकलेर फालिदिन्छु ओके यो मण्डलीको आत्मिक अवस्था चाहिँ त्यस्तो थियो भनेर यसो ख्रीष्टले भनिदिनुहुन्छ ओके मन तातोलाई हामी लास्टमा एक्सप्लेन गर्नेछौँ ल के मण्डलीमा झुटो शिक्षा र शिक्षक बढ्छन् तब उहाँ रिसाउनुहुन्छ ओके मण्डलीमा झुटो शिक्षा र शिक्षक बढ्नु बढ्दाखेरि चाहिँ यसो ख्रीष्ट के हुन्छ रिसाउनुहुन्छ ओके उहाँको धार्मिक घृणा चाहिँ के हुन्छ प्रकट हुन्छ र यस्तो उदासीनताले उहाँलाई रुष्ट पार्छ ओके रुष्ट पार्छ ओके यो एउटा आदि हृदय भएको मण्डली थियो ओके आदि हृदय भनेको कस्तो हुन्छ भन्नुहोस् त यो एउटा आदि हृदय भएको मण्डली थियो विलासितामा तल्लीन थियो ओके विलासितामा तल्लीन भएको थियो यिनीहरूले जे विश्वास गर्छन् आचरणमा सम्झौता गरिरहेका थिए ओके तिनीहरूले जे विश्वास गरिरहेको थिए त्यसको आचरणमा चाहिँ के गरिरहेको थिए सम्झौता गरिरहेको थिए भन्नु मतलब तिनीहरू ख्रिस्चियन विश्वासमा विश्वास गर्ने तर संसारसँग कुनै पनि फरक नभएको थिए भन्नु मतलब बुझ्नु हामी ख्रिस्चियन चाहिँ हो भन्ने तर संसार जसरी जिउने ओके संसारसँग फरक भएन भने क्रिस्चियनिटीमा प्रश्न चिन्ह उठ्छ होइन परमेश्वरले हामीलाई संसार यस्तै हुनको निम्ति बचाउनु भएको होइन नि होइन तर यहाँ त्यस्तो पाइएको थियो अरे योभन्दा खराब उनीहरूले महसुस पनि गरिरहेका थिएनन् कि के कुरामा सम्झौता गरिरहेका छन् भनेर अघि उनीहरूले महसुस पनि गरिरहेका थिएनन् के कुरामा सम्झौता गरिरहेका छन् भनेर अन्त कुनै कुरामा अडिग थिएनन् समुद्रको छाल जस्तो अनि यताउता हुर्काइने होइन समुद्रको छाल जस्तो यताउता भुताइने भित्तामा ठोकिने भइरहेका थिए अनि कसैलाई पनि दुखित तुलाउन चाहँदैन थिए र मण्डलीको ढोका हराएको मानिसको लागि भन्दा पनि संसारिक प्रणाली संसारिक आइडियाको लागि
खुला गरेका थिए अगस मण्डलीको ढोकाको लागि खुला हुनुपर्छ हराएको मानिसहरुको निम्ति ओके उहाँको मिशनको निम्ति ढोका खुला हुनुपर्ने हैन तर यहाँको मण्डलीले चाहिँ हराएको प्रतिको प्रेमको निम्ति ढोका खुला गरिरहेको थिएन तर संसारको सिस्टम संसारको प्रणाली संसारको आइडियाहरुलाई मण्डली भित्र आउनको निम्ति चाहिँ ढोका केरे तिनीहरुले खुला गरेको थिए तर हराएको निम्ति चाहिँ ढोका उनीहरुले केरेको थिए बन्द गरिरहेको हामी थाहा गर्छौं के अब डक्टिन भन्दा बाहिर गएर मण्डलीमा रक म्युजिक मैले यस्तै गरिरहेको थिए हैन डक्टिन भन्दा बाहिर गएर मण्डलीमा रक म्युजिक गर्भपतन समलिङ्गी विवाह यी कुराहरूलाई चाहिँ खुला गरे भने चाहिँ मण्डलीमा के हुन्छ अरु मानिसहरु पनि आउँछ भनेर इनाल केरे थिए संसारसँग सम्झौता गरेको थिए अघि रक म्युजिक परमेश्वरले चाहनुहुन्न अनि त्यसको इतिहासलाई हेर्छौँ भने त्यो मूर्ति पूजाबाट स्टार्ट भएको छ र जसले रक म्युजिकहरू गाउँछ अहिले पनि मूर्ति पूजामा तल्लिन हुन्छ अघि तल्लिन हुन्छ यो समलिङ्गी विवाहलाई काहीँ पनि परमेश्वरले अलाउड गर्नुहुन्न विवाहमा त्यही भएर पाशुबाले जहिले भन्नुहुन्छ नि एउटा केटा र एउटा केटी त्यहाँ केटा केटाको विवाह हुँदैन केटी केटीको कहिले पनि विवाह हुँदैन यो संसारले चलाउँछ त्यसलाई परमेश्वरले भन्नुहुन्छ त्यो पाप हो ओके त्यस पछाडि अर्को के छ एबोर्सन एबोर्सन भनेको मान्छे मार्नु सरकारले यसलाई कानुनी रूपमा मान्छे मार्न अनुमति दिन्छ तर बाइबलले भन्छ त्यो के हो हत्या हो ओके हत्या हो तर यो मण्डलले त्यही कुरामा सम्झौता गरिरहेको थियो भने अहिले त हामी धेरै पाउन सक्छौँ होइन अझ लिभिङ टु बेट टुगेदर भन्ने ओके बिफोर म्यारिज सेक्स अनि एबोर्सन यी कुराहरू संसारमा यत्र छ तर कति मण्डलीहरूले अहिले पनि ती कुराहरूको निम्ति ढोका खोलेको हामी थाहा गर्छौँ तर हामी स्पष्ट हुन जरुरी छ कि गेटरेसले त्यसको निम्ति कहिले पनि ढोका खोल्दैन ओके जुन दिन ढोका खोल्छ त्यो दिन हामी गेटरेसमा हुन आवश्यकता छैन तर जहाँसम्म लाग्छ मलाई विश्वास छ गेटरेसले कहिले पनि यी कुराको निम्ति ढोका खोल्दैन ओके एभर्सनको लागि समलिङ्गी विवाहको लागि ओके ती कुराहरूको लागि बाइबलले अलाउड गर्दैन र ती कुराहरूमा हामी कडा हुनुपर्छ र हामीले हाम्रो छोराछोरीलाई पनि विवाहको निम्ति प्रार्थना गर्न सिकाउन आवश्यकता छ ओके बच्चा बेलादेखि नै तिमीले केटीलाई बिहे गर्नुपर्छ ओके केटा छोरा छ भने स्त्रीसँग बिहे हुन्छ तिमी पुरुषसँग होइन संसारले चाँडै सिकाउन सक्छ फेरि समलिङ्गी विवाहमा अगर स्त्री छ भने तिम्रो पुरुषसँग बिहा हुनु आवश्यकता छ कुनै स्त्रीसँग होइन ओके त्यसैले ती कुराहरू आफ्नो परिवारमा आफ्नो छोराछोरीलाई अहिलेदेखि नै सिकाउन आवश्यकता छ ओके बुझ्दै हुनुहुन्छ संसारिक समय संसारिक प्रणाली अनुसार चल्न चाहने मण्डली थिए अनि यी मण्डलीले भन्दै बाइबल पुरानो भयो ओके अहिलेको आधुनिक जमानाअनुसार हामी चल्नुपर्छ भनेर के गर्थे संसारिक कुराहरूलाई चाहिँ ढोका खोल्न चाहन्थे तर हामीले बुझ्नुपर्छ हो बाइबल पुरानो हो तर यो परमेश्वरको सत्य वचन हो अनि यहाँबाट कुनै नयाँ खोज्न आवश्यकता छैन जे पुरानो चलिआएको छ त्यही कुरालाई हामीले पक्रिराख्न आवश्यकता छ अब धेरैवटा झुटो शिक्षा कसरी स्थापना भएको छ थाहा छ बाइबलबाट नयाँ कुरा खोजेर जे प्रचार भइरहेको छ जे सन्देश आइरहेको छ त्यसलाई के गरे उनीहरूले बे गरे र नयाँ कुराको आविष्कार गरे र त्यहाँबाट के भएको छ झुटो शिक्षाहरू सुरुवात भएको छ नाता परमेश्वरहरू स्टार्ट भएको छन् होइन त्यस पछाडि अर्को के छ सच्चाइ रह्यो अहिले त जसले चाहिँ झुट काम गरिदिन्छ त्यसको नाम सच्चाइ होइन त्यही भएर बाइबलभन्दा बाहिर गयो भने बाइबलबाट नयाँ कुरा खोज्यो भने हामी झुटा शिक्षा हुन्छौँ त्यही भएर डराउनुहोस् अनि हामी नयाँ कुरा खोज्दैछौँ कि पुरानो परमेश्वरको वचनबाट हेर्दैछौँ होइन त्यसै हामी मौसम गर्नुबाट हामीले प्रचार गरेको म्यासेज हामीले सुन्ने वचन काहीँ न काहीँ इतिहासमा प्रचार भएको हुन्छ यदि हामीले सत्य कुरालाई प्रचार गरेको छौँ भने कुनै न कुनै प्रचारकले कुनै न कुनै स्थानमा कुनै न समयमा त्यो प्रचार गरेको हुनुपर्छ ओके त डक्ट्रिनहरू 2000 वर्षसम्म कुनै न कुनै स्थानमा त्यो प्रचार गरेको हुनुपर्छ होइन पुरानो मण्डलीमा सुरुवाती मण्डलीमा ती कुराहरू अभ्यास गरेको हुनुपर्छ र ती कुराहरूलाई मात्र हामी फुटफिटमा अलाउड दिन्छौँ ओके हो कारण क्रुस 2000 वर्षदेखि अगाडिदेखि प्रचार हुँदै आएको छैन त्यही भएर पावलले हुन्छ म क्रुसभन्दा अरू कुरा जान्ने इच्छा गर्दिनँ ओके यसैले आधुनिक कुराहरूलाई यी मण्डलीले के गरेको थियो
ढोका खोली लेख थे ना गर्भपतन समलिंगी विवाह अब हामी बाइबल यिनलाई इन्कार गर्छौँ तर हामी पल्टाइदिउँ बाइबललाई परिवर्तन गर्दिउँ श्वास बहिनीहरूलाई खुल्ला गर्दिउँ भनेर यी मण्डलीले के थिए ढोका खोलिरहेको थिए ओके त्यस पछाडि दुई नम्बरमा हेर्छौँ अहङ्कारी अडम्बरी घमण्डी भन्छौँ नि होइन घमण्डी भने कस्तो अन्धा हुन्छ नि होइन खासमा घमण्डीहरू अन्धा हुन्छ जसले के देख्दैन अरे आफ्नो आँखाको मोडो देख्दैन तर भाइको आँखाको छेस्का देख्छ होइन अन्धा भएको नि त होइन यत्रो आँखाले यत्रो मुडो झुन्ने कसरी नदेख्नु नि अन्धा भएर त हो नि होइन होइन अन्धा भएका थिए अहङ्कारीहरू होइन धनी छौँ ब्याङ्किङ जगतमा उपचार जगतमा बिजनेसको जगतमा र यिनीहरूको भरोसा यी माथि राखेको थियो परमेश्वरमा थिएन होइन भौतिक कुरामा यिनीहरूको भरोसा थियो होइन शरीरमा भरोसा गर्थे होइन भौतिक कुरामा भरोसा गर्थे परमेश्वरमा भरोसा गर्नुपर्ने स्थानमा यिनीहरू के गर्थे भौतिक कुरामा भरोसा गरिरहेको थिए होइन भौतिक कुरामा भर परिरहेको थिए हाम्रो छोराछोरीलाई हामी परमेश्वरभन्दा बाहिर भौतिक कुराले के गर्नेछौँ सम्पन्न बनाउनेछौँ ओके हाम्रो समाजलाई हामी परमेश्वरको कुराभन्दा भौतिक कुराहरूले हामी के गर्नेछौँ सन्तुष्टि दिनेछौँ भनेर यो मण्डली लागिरहेको थियो तर त्यसैले हामीले बुझ्नुपर्ने कुरा कहिले पनि हामीलाई भौतिक कुराले सेटिस्फाई गर्दैन ओके कुनै पनि धनी मानिसहरू पैसादेखि धनदेखि कहिले पनि सन्तुष्टि भएको हामीलाई थाहा छैन तर एउटा गरिब संसारमा केही नहोला होइन एक बोरा चामल किन्ने पैसा होला तर मिसन फिल्डमा मिसनरीसँग ऊ सेटिस्फाई छ ओके कारण उसको सेटिस्फाई उसको आनन्द भनौँ न उसको सन्तुष्टि संसारको थोकले दिएको हुँदैन तर यसु ख्रिस्टले दिनुहुन्छ अब यसु ख्रिस्टले मात्र मानिसको आत्मालाई के गर्नुहुन्छ सन्तुष्टि प्रदान गर्नुहुन्छ होइन त्यसैले हाम्रो छोराछोरीलाई हामीले ठुलो धन सम्पत्ति नलिँदा पनि होइन राम्रो पैसा राम्रो एजुकेसन नलिएका पनि हामी परमेश्वरको शिक्षा परमेश्वर दिन्छ भने त्योभन्दा महान उपहार हामीले छोराछोरीलाई अरू केही पनि दिँदैनौँ ओके त्यसैले हाम्रो छोराछोरीलाई सिकाउन आवश्यकता छ कि ख्रिस्टबाट कसरी सन्तुष्टि हुने ओके ख्रिस्टद्वारा सन्तुष्टि हुने कुरा चाहिँ हामीले हाम्रो छोराछोरीलाई सिकाउन आवश्यकता छ ओके ओके यो मण्डली परमेश्वरले राख्नुभएको स्थानमा भन्दा आफ्नो इच्छाको स्थानमा रहन चाहे गलत कुरामा भरोसा राखिरहेको थियो ओके यसु ख्रिस्टले मण्डलीलाई कहाँ राख्नुहुन्छ आफूसँगै स्वर्ग स्थानमा राख्नुहुन्छ ओके आफूसँगै स्वर्ग स्थानमा राख्नुहुन्छ र पिताको कुराहरू दिनुहुन्छ ओके स्वर्गको कुराहरू दिनुहुन्छ तर यो मण्डली कहाँ बस्न चाह कहाँ बस्न चाह लाउडेसियाको स्थानमा जहाँ भौतिक कुरा सम्पन्न थियो न त्यो स्थानमा बस्न चाह र उनीहरूले के अरे स्वर्गको कुराहरूलाई भन्दा परमेश्वरको कुराहरूलाई भन्दा भौतिक कुरालाई बढी के अरे अङ्गालेको हामी थाहा गर्छौँ ओके त्यसैले सबै कुरा ब्यालेन्समा हुन आवश्यकता छ होइन ब्यालेन्समा हुन आवश्यकता छ ओके यो मण्डली तेस्रो नम्बरमा ख्रिस्ट बिना थिए यिनीहरू होइन ख्रिस्टलाई चाहिँ बाहिर राखेर बसेका थिए होइन ढोका मण्डलीको स्थान सभाभन्दा बाहिर राखेर यिनीहरू मण्डलीमा भौतिक कुराले रमाइरहेका थिए संसारिक कुरामा लिप्त भएका थिए ओके ख्रिस्टले ढोका ढक्टाउनुहुन्छ मण्डली बाहिर ख्रिस्ट हुनुहुन्थ्यो र मण्डलीमा पस्न आउन खोजिरहनु भएको थियो तर मण्डलीले चाहिरहेको थिएन कारण जब ख्रिस्ट मण्डलीमा आउनुहुन्थ्यो के गर्नुहुन्थ्यो तिनीहरूको अन्धकारको कुराहरूलाई प्रकट गर्नुहुन्थ्यो र तिनीहरू सर्मामा पर्ने थियो होइन तिनीहरूले ज्योतिलाई भन्दा अन्धकारलाई बढी रोजाएको हामी थाहा गर्छौँ होइन ओके किनकि तिनीहरू व्यस्त थिए केमा व्यस्त थिए परमेश्वरको कुरामा भन्दा आफ्नो इच्छामा ओके आफ्नो इच्छालाई नै उनीहरूले ईश्वर बनाइरहेका थिए एक प्रकारले भन्दाखेरि ओके त्यसैले हामीले ध्यान दिनुपर्छ हामी के कुरामा बिजी हुन्छौँ त्यसलाई ध्यान दिनुपर्छ अनि एउटा पास्टर सेवकाइमा भन्दा अन्य कुरामा बढी बिजी हो भने के हुन्छ भन्नुहोस् त डेन्जर हुन्छ नि एउटा बाइबल कलेजको स्टुडेन्ट बाइबलको कुराभन्दा बाहिर कुरामा बिजी हो भने के हुन्छ भन्नुहोस् त भोलि नै बाइबल कलेज छोडेर भागिदिन्छ होइन एउटा मिसनरी परमेश्वरमा भन्दा अन्य कुरामा बिजी हो भने के हुन्छ उसले मिसन फिल्ड छोडेर कहाँ जान्छ भेजान जान्छ होइन पसिना चुहाउन जान्छ अलग ठाउँमा होइन जसको पछि गएर कुनै इनाम छैन ओके
यो सहरको मानिस धनी र विलासितामा जिएका कारण भएका कारण दुवै सहरबाट पानी लिएका थिए र यो दुईटै सहरको पानी लिएर एकसाथ पिउँदाखेरि के हुन्छ मन तातो पानी जसको टेस्ट चाहिँ ओकल्न मन लाग्थ्यो हैन जुन चाहिँ भित्र निल्न सकिँदैन थियो म त्यस्तो टेस्ट चाहिँ के गर्थ्यो यो पानीबाट हुन्थ्यो हैन मन तातो जसले चाहिँ रोग भन रोगी बनाउँछ अनि कीटाणु किटाणु भएको हुन्छ नि त हैन मन तातो पानी त तपाईलाई थाहा छ नि हैन त्यसैले यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ तिमीहरुको आत्मिक अवस्था चाहिँ त्यस्तै छ जुन तिमीहरुले सहरमा लिएर मन तातो पानी खान्छौ नि जुन तिमीहरुलाई पनि मन पर्दैन ओकल्छौ नि अ त्यस्तै तिमीहरुको आत्मिक अवस्था पनि मेरो मुखमा त्यस्तै छ यो ओकल्छु अनि थुक्छु कारण तिमीहरुले संसारसँग सम्झौता गरेको छौ मण्डलीमा संसारलाई अभ्यास गरेका छौ त तिमी यदि यदि मण्डलीमा संसारलाई अभ्यास गर्नुहुन्छ नि यीशु ख्रीष्टले के हुन्छ भन्नुस् त त्यसको न्याय गर्नुहुन्छ नि हैन घृणा गर्नुहुन्छ अत्यन्त रूपमा धार्मिक रूपमा जस्तै यीशु ख्रीष्टले मन्दिरमा के रे त्यो बेच्दाखेरि के गर्नुहुन्थ्यो पल्टाइदिनु भएको थियो हैन त्यस्तै मण्डलीमा संसारलाई अभ्यास गर् यदि गर्छ भने यीशु ख्रीष्टले हुनुहुन्छ म कलिदिनेछु कति मेरो निम्ति पाचे हुँदैन पचाउँदैन ती कुरा मेरो निम्ति अनि ती कुरा मेरो निम्ति सुट हुँदैन अनि यीशु ख्रीष्ट त्यो भनिदिनुहुन्छ संसारिक तिमीहरू मण्डलीले संसारिक प्रणालीद्वारा चलाउँछौ परमेश्वर परमेश्वरमा भर पर्न छौ र संसारमा भर परेका छौ परमेश्वरको कुराले मण्डलीले सिँगार्नु पर्ने तर संसारिक कुराले सिँगारेका छौ सो परमेश्वरको कुरामा संसारिक मन हावी भएको ख्रीष्टलाई मन पर्दैन सो धार्मिक घृणा प्रकट गर्नुहुन्छ होइन ओकलै दिन्छु भनेको चाहिँ संसारिक पनालाई म मण्डलीमा के गर्छु इन्कार गर्छु होइन रिजेक्ट गर्छु घृणा गर्छु भनेर चाहिँ यीशु ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ अनि मुक्ति दिन्छ भनेको होइन ओके यहाँ तिमीहरूको आत्मिक अवस्था बताउँदै हुनुहुन्छ अनि तिमीहरू ओकलिमा लायकका छौ अनि त्यसको उपचार विधि पनि उहाँले के गर्नुभएको छ बताउनु भएको छ अनि तिमीहरूको इनाम के अरे मुक्ति दिन्छ भन्नुभएको छ नै उहाँले काहीँ पनि यो पदलाई लिएर धेरै भन्छन् होइन त्यस पछाडि अघि त्यो पुस्तकबाट नाम कटाउने पदलाई लिएर धेरैले भन्छन् कि तिमीहरूले मुक्ति गुमाउनेछौ तर हामी बाइबल अनुसार बाइबललाई व्याख्या गर्न आवश्यकता छ ओके अब उपचारहरू उहाँले के गर्नुहुन्छ भन्नुहुन्छ ओके उपचारहरू भन्नुहुन्छ पश्चाताप गरेर
सम्झौता देखि फर्क र जोश धारण गर ओके तिमीहरू आत्मिक रूपमा गरिब छौ कंगाल छौ न आफ्नो सफलतामा भरोसा नगर तर मबाट हो ओके तिमीहरू आफूमा भर नपर तर मबाट ले मसँग खारिएको सुन छ जसले ख्रीष्टको ईश्वरत्वको विषयमा बताउँदछ ओके उहाँको पवित्रता उहाँको ईश्वरत्वको विषयमा बताउँदछ ओके जब तिमी दुःख कष्ट जाँच विभिन्न अवस्थाबाट जान्छौ भने तिमी सुन जस्तै खारिन्छौ परमेश्वरको लागि अनि गरिब छौ भने पनि खारिएका छौ परमेश्वरको चरित्र तिमीबाट के हुन्छ प्रकट हुन्छ यदि तिमी भर पर्छौ भने तर तिमी भौतिक रूपमा भर परेर संसारमा धनी हुन्छौ भने के हुन्छौ तिमी सुन जस्तो खारिँदैनौ तर तिमी दुःख कष्टमा जाँच विभिन्न कुराबाट भर जान्छौ भने तिमी सुन जस्तै खारिन्छ तिमीहरूबाट संसारिक पन के हुँदै जान्छ हट्दै जान्छ होइन हट्दै जान्छ त्यो भनेको हो कि त्यस पछाडि आत्मिक नाङ्गोपनको लागि धार्मिकताको अवस्था सित्तैन किन्न आवश्यक छ तिमीहरूको विशेष कपडाले तिमीहरूको नाङ्गोपनालाई ढाक्दैन ओके तर मसँग धार्मिकताको अवस्था छ सित्तैन ल्यायो भनेर यसले भन्नुहुन्छ ओके अब तिमीहरूको आत्मिक अन्तापनको लागि अगर तिम्रो मलमले शारीरिक आँखालाई के बनाउला तेज बनाउला तर मसँग पवित्र आत्मा हुनुहुन्छ ओके उहाँ जसले आत्मिक आँखा खोलिदिनुहुन्छ अनि आत्मिक कुराहरू देख्न सक्छौ परमेश्वरको कुराहरूलाई देख्न सक्छौ त्यसैले पवित्र आत्माको आत्मामा भर पर तिमीहरूको मलममा होइन तर परमेश्वरको कुरा देख्न चाहन्छौ भने पवित्र आत्मामा भर पर अघि ख्रिस्टलाई भित्र ल्याउन ढोका खोल उनीहरूलाई पश्चाताप गर भनेर यीशु ख्रीष्टले भन्नुहुन्छ र जसले जय पाउँछ उसले यीशु ख्रीष्टसँगै राज्य गर्नेछ पवित्र आत्माले भन्नुहुन्छ जसको कान छ त्यसले सुनोस् हामी केही छ प्रश्न छैन हो त्यो आज हामी क्लासलाई सक्नेछौँ